वाउ हेर्नु त, एउटा माथि अर्को, अर्को माथि अर्को। वाउ के भएको होला यस्तो? पुलिसवाला गाडी, पुलिसको गाडी यो यता गयो। अब हेर्नु त, डोजरले डोजर बोकिरहेको छ, डोजरले डोजर बोकिरहेको छ। अब यो डोजरलाई उता लग्नु पर्यो। जा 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 जा। वाउ पल्ट्यो। वाउ ए अर्को ठुलो डोजर, यसलाई पनि अब हामीले जा भन्नु पर्यो। वाउ सानो डोजरलाई धकाल्दै गएको थियो, यो पनि पल्ट्यो। ए वाउ फाइटर प्लेन, प्लेन। वाउ वाउ पल्ट्यो। वाउ फाइटर प्लेन पल्ट्यो, यो फाइटर प्लेन पनि पल्ट्यो। यसलाई अब यसरी हिँडाउनु पर्यो। वाउ प्लेन माथि चढ्यो। वाउ हेर्नुहोस् त, गाडी। वाउ गाडी चल्छ, गाडी। वाउ वाउ यता यति धेरै गाडीहरू। वाउ चढ्दैछ, चल्दैछ। वाउ पल्ट्यो। वाउ यो पनि जाँदैछ, पल्ट्यो। त्यही माथि अब अर्को डोजर उठाउन जान्छ, डोजरले उठाउन खोज्छ, बडी गाडीलाई उठाउन खोज्दैछ। वाउ गाडीलाई वाउ पल्ट्यो, डोजर आफै पल्ट्यो। अर्को डोजर फेरि त्यही डोजरलाई उठाउन भनेर जाँदैछ। वाउ वाउ उठाए, वाउ उठाए उठाए। वाउ स्कुल बस, स्कुल बस पनि आयो यसै बेला। वाउ पुलिस गाडी, पुलिस गाडी पनि आएको छ। वाउ वाउ अटो पनि, अटो। वाउ अटो यसरी गएर अटो यहाँभित्र गयो। अब बाइक आयो यताबाट, यताबाट यसरी बाइक आयो, बाइक आयो आयो आयो, बाइक आयो गयो। वाउ गाडीमा गएर बस्यो, यसरी गाडीमाथि बस्यो भाइ। वाउ अर्को सानोवाला गाडी पनि आएर यसरी नै गाडीमाथि बस्यो। वाउ हेर्नु त, एउटा गाडीमा दुईटा गाडीहरू थपे। अब डोजरले यसरी तान्दैछ, यसरी तान्दैछ। वाउ यताबाट हुँदै यताबाट तान्छ। वाउ अब तान्यो। वाउ पल्टे। हे सब्सक्राइब गरिदिनु साथीहरू, सब्सक्राइब प्लिज, सब्सक्राइब गरिदिनु होला। वाउ यता ट्र्याक्टर, यता ट्र्याक्टर आयो। वाउ डाइनोसरको गाडीमाथि अटो चढेको। ट्र्याक्टरले अब बालुवा लिन, ढुङ्गा लिन जाँदैछ। यता जाँदैछ जाँदैछ जाँदैछ। सब्सक्राइब गरिदिनु होला। वाउ हेर्नुहोस् त, यी अरू गाडीहरू पनि आएका छन्, अरू गाडी पनि। वाउ यहाँ त एउटा गाडीमाथि अर्को गाडी। वाउ यो त टायर पङ्चर भएर यो पल्ट्यो यसरी। वाउ हेर्नुहोस् त, एउटा गाडीमाथि अर्को गाडी। वाउ यति धेरै गाडीहरू। वाउ प्लेन पनि। वाउ प्लेन, प्लेन प्लेन। हेलिकप्टर, हेलिकप्टर गयो, हेलिकप्टर गयो, हेलिकप्टर गयो, हेलिकप्टर गयो। वाउ उडेर उडेर गयो। वाउ यसरी उडेर गयो। वाउ धेरै धेरै गाडीहरूको माथि हेलिकप्टर उडेर गयो। वाउ वाउ पल्ट्यो। वाउ यो गाडी पनि पल्ट्यो, यो गाडी पनि पल्ट्यो, यो गाडी पनि पल्ट्यो। वाउ सबै गाडी एक्सिडेन्ट भएर हेर्नु त। वाउ हेर्नुहोस् त, सबै गाडीहरू एक्सिडेन्ट भएछन्। वाउ ट्र्याक्टर पनि रहेछ, ट्र्याक्टर पनि एक्सिडेन्ट भयो, पल्ट्यो। ल सब्सक्राइब गरिदिनु साथीहरू ल।